तार्केश्वर किताब कक्षा एकाइ छ पाठ चौर तारकेश्वर नगरपालिकामा सार्वजनिक जमिन प्रशस्त मात्रामा रहेको पाइन्छ तीमध्ये केही जमिन वन क्षेत्रका रूपमा रहेका छन् केही जमिन चरीचरणका रूपमा रहेका छन् भने केही जमिन पूर्ण रूपले खाली छन् त्यस्ता खाली जमिनलाई चौर भनिन्छ खाली जमिनलाई आपद विपदको अवस्थामा अस्थायी वासस्थानका रूपमा प्रयोग गर्न सकिन्छ तपाईँलाई थाहै होला विक्रम सम्बत दुई हजार बहत्तर सालको महाभूकम्पमा पनि मानिसहरू केही समय यस्तै खाली चौरमा अस्थायी रूपमा बसोबास गरेका थिए त्यस्ता यस्ता खाली जमिनको संरक्षण गर्नुपर्दछ त्यसैले त्यस्ता सार्वजनिक जमिनलाई त्यस्ता सार्वजनिक जमिनलाई नगरले खोजी गरी संरक्षण गर्न पहल गरेको छ त्यस्ता खाली जग्गाहरूमध्ये केही क्षेत्र चरीचरण तथा खेल मैदानका रूपमा पनि प्रयोग भएको पाइन्छ तारकेश्वर नगरपालिकाको वडा नम्बर पाँचको गोलढुङ्गा खेल मैदान रङ्गशाला यस नगरको ठूलो खेल मैदान हो त्यस्तै बतासे डाँडा र गरीथुङको वडा नम्बर छको धर्मस्थली महाङ्कालको कैलाश चौर वडा नम्बर तिनको भ्यू टावर परिसर आँपचौर कालीदेवी पार्क वडा नम्बर दसको खड्गा चौर आदि यस नगरका प्रमुख चरण र चौर हुन् त्यस्तै वडा नम्बर छको धर्मस्थली स्थित खेला चौर अर्को महत्त्वपूर्ण चौर हो यहाँ विभिन्न समयमा रथयात्रा हुने गर्दछ जहाँ ससाना मूर्तिहरू रहेका कारण पूजा अर्चनाका लागि यहाँ बेला बेलामा मानिसहरू भेला हुने गर्दछन् यी बाहेक अन्य साना ठुला थुप्रै चौरहरू पनि यस नगरभित्र रहेका छन् तीव्र सहरीकरणले प्रत्यक्ष प्रभाव परेको स्थलहरू चौर नै हुन् चौरको संरक्षण गरी सार्वजनिक पार्क खेल मैदान बिहानी पदयात्रा स्थलको रूपमा विकास गर्न सके एकातिर खाली जग्गाको उपयोग हुन्छ भने अर्कोतिर संरक्षण पनि हुन जान्छ क्रियाकलाप पान्ना नम्बर एकहत्तर एक, एक तपाईँका वरपर चौर खुला मैदान वा चरण छन् त्यसले हामीलाई पुर्याउने फाइदाहरू लेखेर कक्षामा सुनाउनुहोस् अभ्यास नम्बर एक छोटो उत्तर दिनुहोस् क खाली जग्गा केका रूपमा प्रयोग भएको छ ख खोलढुङ्गा रङ्गशाला तारकेश्वर नगरपालिकाको कति नम्बर वडामा पर्दछ ग तारकेश्वर नगरपालिकामा रहेका चौरको सूची बनाउनुहोस् घ चौरलाई संरक्षण र उपयोग गर्न के कस्ता योजना बनाउनु पर्दछ लेख्नुहोस् ङ चौर केलाई भनिन्छ च चौरको संरक्षण गर्नुपर्ने कारणहरू के के हुन् लेख्नुहोस् र यसका साथै एकाइ छको पाठ चार पान्ना नम्बर एकहत्तरमा अन्त्य भएको छ